आज समय त धेरै टाढा पुगेछ आमा। सपनाको लतले घुमाउँदा घुमाउँदै म त यही सहरको भिडमा कतै बुढो पो भएछु आमा। अब त घर फर्किन्छु होला। बरु मुखिया बालाई गैरी खेत धितो राखी मलाई घरसम्म पुग्ने बाटो किनी पठाइदेऊ न आमा। अब त बस्दिन आमा तिम्रो गिटी फोरेको हातले सपना बुनेर यहाँ। अब त सक्दिन आमा तिम्रो दमको ओखती बन्दकी राखेर च्यापिएर बस्न यहाँ। अब फर्किएर गाउँमै रोप्छु बरु बाको पसिनाले किनेको खेतमा सपनाको हरियो बिरुवा। अब त्यतैको माटोमा उमारेर एक पाते बिरुवा र लगाइदिन्छु बाको ठेला परेको हातमा ओखती। बरु सुरु गर्छु आफै सपना बनेर सपना बोक्नेहरूको सपना। किताब र कलम बोकेर साह्रै गल्ती गरे आमा। अब चिहानमा गाडेर किताब र कलमको पन्तुरो बोक्छु हतौडा र चुली फेर्छु बाह्र तिम्रो पसिनाले बनाएको घर। आँसी समात्न सिक्छु, कोदालो चलाउन सिक्छु र त्यतैको गोरेटोमा कोर्छु आफ्नो जीवनको महाअख्यान। बाटो हेर्दै बुढो भएको माइला दाईको बाँझो खेतमा अब लेख्छु एउटा कविता र उमार्छु ठुली आमाको आँखामा प्रेमको फुलबारी। यो सहर त सपना देख्नेहरूको होइन रहेछ आमा, बरु सपना किन्नेहरूको रहेछ। सपनाको भाउ धेरै महँगो हुँदो रहेछ यहाँ र बिक्दो रहेछ कागजको खुस्टामा आमा। त्यसैले त मैले निदो गरिसकेँ आमा, अब म गाउँमै बस्छु। बाले जीवन पढेर जीवन चलाउन सिके, मैले ज्ञान सिकेर अहङ्कार थुपार्न सिके। बरु बाकै शिक्षाले खाना पुग्नै रहेछ आमा, बाकै पसिनाले बाँच्न सकिँदो रहेछ आमा। आज आएर बुझ्दैछु आमा, म ज्ञानको भारी बोकेर गरिब भए बा जीवनको रङ चिनेर धनी भए। अब त जरुर बाकै बाटो हिँड्नेछु आमा, बाकै हातबाट सिक्छु बरु अनो समाउन र सिक्छु बाले झै धरती फोर्न र फेरि उमारी देखाउँछु। समयसितै चाउरिएको बाको गालामा प्रेमको गुलियो मुस्कान। सपनाको बोट खोज्दै म सहर नझरेको भए बाले आदिसम्म त लेखिसक्थे होला आफ्नै जीवनको महाकाव्य। तिमीले पनि आफ्ना सपनाहरू बाटुली राखेको भए एउटा कथाको पाण्डुलिपि पक्कै बनिसक्थ्यो होला आमा। त्यसैले त आमा अब म गाउँ फर्किन्छु र पहाडको आलीहरूमा मार्ची र फापरको सङ्गीतसितै पुरा गर्छु बाको महाकाव्य। बगरका ढुङ्गाहरूसित मित लाउँछु र तिम्रो कथाको पाण्डुलिपिमा पनि थपिदिन्छु मैले तुहाइएका तिम्रा कथाका हरफहरू। बरु मुखिया बालाई गैरी खेत धितो राखी मलाई घरसम्म पुग्ने बाटो किनी पठाइदेऊ न आमा।